सर्वप्रथम आजको यस दिनमा म नेपाली सेनाका सकल दर्जाहरूलाई नेपालको स्वतन्त्रता भौगोलिक अखण्डता सार्वभौमिकता र राष्ट्रिय एकतालाई आफ्नो ज्यानको बाजी लगाएर भए पनि अक्षुण्ण राख्ने प्रण र प्रतिबद्धतालाई दोहोर्याई आफ्नो औचित्य भूमिका र जिम्मेवारीहरूलाई पुनः बोध गर्नको लागि आह्वान गर्दछु। अहिले राष्ट्रको मूल आवश्यकता भनेको सहमतिका आधारमा द्वन्द्वका अवशेषहरूको व्यवस्थापन मार्फत शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँदै जनताको चाहना प्रतिबिम्बित हुने प्रजातान्त्रिक संविधानको निर्माण हो भन्ने कुरामा द्विमत हुन सक्दैन। यी दुवै मूलभूत राष्ट्रिय विषयमा नेपाली सेनाको गहन सरोकार रहेको छ। तसर्थ हामीले यस कार्य सम्पादनमा राष्ट्रको विशिष्ट परिस्थिति र मौलिकतालाई अङ्गीकार गर्दै सकारात्मक सोच र व्यवहारिक लचकताका साथ आफ्नो तर्फबाट पूरापुर सहयोग पुर्याउनु पर्दछ। यसो भएमा मात्र राष्ट्रमा दिगो शान्ति स्थापना हुनका साथै राष्ट्रिय स्वार्थ र सुरक्षा संवेदनशीलता समेतलाई सम्वर्धन गर्न सक्षम एक आदर्श र पूर्ण प्रजातान्त्रिक संविधान निर्माणको मार्ग प्रशस्त हुनेछ भन्ने विषयमा नेपाली सेना स्पष्ट छ। यस्तो परिस्थितिमा नेपाली सेनाका हामी सबै सदस्यहरूले राज्यले दिइआएका जिम्मेवारीलाई प्रभावकारी ढंगले निर्वाह गर्दै जानुका साथै प्राप्त हुन सक्ने थप जिम्मेवारी र निर्देशनहरूलाई अनुशासित र पेशेवार तरिकाले कार्यान्वयन गर्न भौतिक र मानसिक दुवै रूपमा उच्चतम तयारी रहन आवश्यकता देख्दछु। मलाई आशा छ यस चुनौतीलाई सबै तहको कमान्डरहरूले नयाँ वर्षको अवसरका रूपमा गम्भीरतापूर्वक मनन गर्ने नै छन्। नेपाली सेना नेपाली जनताको साझा सम्पत्ति र साझा शक्ति हो। तसर्थ यसले सदैव नेपालीपन र सामाजिक सद्भाव एवं एकता कायम राख्नमा अझ बढी असरदार भूमिका निर्वाह गर्नुपर्दछ। यसका लागि हामीले जनता केन्द्रित कार्यक्रमहरूलाई निरन्तरता दिँदै विधिको शासनको पालना मानवाधिकारको रक्षा प्रेस स्वतन्त्रता स्वतन्त्र न्यायपालिका र नागरिक सर्वोच्चता जस्ता प्रजातान्त्रिक मूल्य र मान्यतालाई मन वचन र कर्ममा अङ्गीकार गर्दै आएका छौं र सदा गर्नेछौं भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा नयाँ वर्षमा हामी सबै नेपालीले दिगो शान्ति सुरक्षा र सुव्यवस्था आर्थिक समुन्नति एवं अन्य मानवीय आधारभूत हक र सुविधाहरू निश्चिन्त उपभोग गर्न पाउने वातावरण बनोस् भनी सबैमा पुनः नयाँ वर्ष 2066 को शुभकामना दिन चाहन्छु।